Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. जनता समाजवादी पार्टी जसपा फुटको सङ्घारमा पुगेको पछि त्यसको असर प्रदेश नम्बर दुईको सरकारमा पर्ने देखिएको छ प्रदेश नम्बर दुईमा अहिले जसपाको सरकार छ पार्टीको आन्तरिक विवादले जसपा विभाजनको डिलमा पुगेपछि प्रदेश सरकार सङ्कटमा पर्ने देखिएको हो जसपामा केपी शर्मा ओली नेतृत्वको सरकारलाई सहयोग गर्ने या नगर्ने भन्ने विषयमा विवाद छ अध्यक्ष महन्त ठाकुर पक्ष ओली नेतृत्वको सरकारमा पक्षमा दृढताका साथ उभिएको छ भने अर्का अध्यक्ष उपेन्द्र यादव कुनै पनि हालतमा ओलीको विकल्पमा सरकार बन्नुपर्नेमा अडानमा छन् उक्त विवादले जसपालाई विभाजनको डिलमा पुर्याएको हो मङ्गलबार दुवै अध्यक्षले एक अर्कोलाई कारवाही गरेर पार्टीबाट निष्कासन समेत गरिसकेका छन् पार्टीबाट निष्कासन गरेको पत्र निर्वाचित आयोगमा निर्वाचन आयोगमा समेत पठाइसकिएको छ यता ठाकुर पक्ष सरकारमा सहभागी हुन प्रधानमन्त्री ओलीसँग निरन्तर वार्तामा छन् Yeah. <laughs> जसपाको परिणाम सरकार थरुहट थरुवान सङ्घर्ष समितिबिच छ बुधे सहमति भएको छ मधेसका मुद्दा सम्बोधन भए आफूहरू सरकारमा जाने ठाकुर पक्षका नेताहरू बताउँदै आएका छन् मधेसका मुद्दा सम्बोधन गर्न सरकार सकारात्मक रहेको उनीहरूको बुझाइ छ ठाकुर पक्षले आठ मन्त्रालयसहित सरकारमा सहभागी हुने तयारीमा छ यद्यपि निर्णय भने गरिसकेको छैन आठ मन्त्री र दुई राज्यमन्त्री समेत जसपा सरकारमा सहभागी हुने समझदारी बनेको ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णले बताएका छन् जसपाबाट राजेन्द्र महतोसँगै शरद सिंह भण्डारी राजकिशोर यादव विमल श्रीवास्तव उमा शङ्कर अगरिया

पक्षले सरकार छन् पूर्व राजपाका प्रदेशहरूलाई अलग गरेर विपक्षी गठबन्धनका पार्टीसँग सहकार्य हुने सक्ने उनको दावी छ प्रदेश नम्बर दुईका एक सय सात प्रदेश सभा सदस्य मध्ये माओवादी केन्द्रका तिनजना बर्खास्त भइसकेका छन् भने तत्काल कायम रहेको एक सय चार जनामा पूर्व सङ्घीय समाजवादी पार्टीका तिस पूर्व राजपाका पच्चिस एमालेका एक्काइस नेपाली कङ्ग्रेसका उन्नाइस माओवादी के का आठ रिजवान अनसरी नेतृत्वको नेपाल सङ्घीय समाजवादी पार्टीका एक सदस्य छन् हाल तत्कालीन माओवादी समाजवादी र जसपाको सरकार छ जसपा विभाजन भएको अवस्थामा समाजवादी र राजपा दुवैले सरकार बनाउन कसरत गर्न सक्ने देखिन्छ जसपामा बलियो आधार उपेन्द्र पक्षले पक्षको तत्कालीन समाजवादी पक्षको उपेन्द्रको राज समाजवादीका उन्नाइस नेपाली कङ्ग्रेसका उन्नाइस र माओवादीका आठ गरी कुल छपन्न सांसद छन् यसरी विपक्षी गठबन्धनले संयुक्त सरकार बनाउन सक्छन् अर्को विकल्प भनेको राजपाको राज पच्चिस एमालेको एक्काइस गरी छ्यालिस सांसद छ हुन्छन् यसमा स्वतन्त्र र नेपाल सङ्घीय समाजवादीको समर्थन लिए पनि अडचालिस मात्र संसद पुग्नेछन् तर बहुमतको कम्तीमा त्रिपन्न सांसद चाहिन्छ सा माओवादी वा कङ्ग्रेसले समर्थन गरेमा मात्र पूर्व जसपा पक्षले सरकार बनाउन सक्ने देखिन्छ